यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु यो मेरो युट्युब च्यानलमा। आजको विषयको रूपमा मैले शाखा अधिकृत पदको चौथो पत्रको पाठ्यक्रममा रहेको छ यहाँहरूको जुन सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, त्यस्तै गरेर सुपरिवेक्षण, नेतृत्व, उत्प्रेरणा लगायत जुन निर्णय प्रक्रिया, अनुगमन, मूल्याङ्कन, अधिकार प्रत्यार्जन, निक्षेपण छ त्यो विषय अन्तर्गत रहेर आज सार्वजनिक व्यवस्थापनमा अनुगमन र मूल्याङ्कन भन्ने विषयलाई लिएर आएको छु। यो विषय अत्याधिक महत्त्वपूर्ण विषय छ। अनुगमन र मूल्याङ्कन भनेको यहाँको सार्वजनिक व्यवस्थापनका हरेक क्रियाकलापसँग जोडिएर आउँछ। त्यसै कारणले अनुगमन मूल्याङ्कनको विषयवस्तुहरूलाई, यसका अन्तर्वस्तुलाई राम्रोसँग यहाँहरूले जान्नुभयो भने यसले धेरैजसो प्रश्नहरूको उत्तरलाई सही हिसाबले लेख्नको लागि सहयोग गर्नेछ। त्यसै कारणले पनि अनुगमन मूल्याङ्कनलाई राम्रोसँग हामीले ख्याल गर्नु आवश्यक छ। अनुगमन मूल्याङ्कन भनेको हरेक क्रियाकलापहरूको सम्पादनको सन्दर्भमा भएका कमजोरीहरूलाई पत्ता लगाइदिने, त्यो कमजोरीहरूलाई सुधार दिने, त्यसपछि गएर भविष्यको लागि पृष्ठपोषण दिने, हैन, यी विविध क्रियाकलापहरूसँग अनुगमन तथा मूल्याङ्कन सम्बन्धित छ। त्यस कारणले पनि अनुगमन मूल्याङ्कनलाई हामीले विशेष ख्याल गरेर जान्नुपर्ने हुन्छ। यो अत्याधिक महत्त्वपूर्ण टपिकको रूपमा रहेको छ। त्यही हिसाबले पनि मैले प्राथमिकताका साथ यो टपिकलाई आज लिएर आएको छु। कृपया मेरो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। यहाँले लाइक र सब्स्क्राइब गर्नुभयो भने आगामी दिनमा आउने मेरा नयाँ भिडियोहरू पनि यहाँहरूको इमेलमा नोटिफिकेसनको रूपमा प्राप्त हुनेछ। म अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। विशेष त म अनुगमन तथा मूल्याङ्कनको सन्दर्भमा जोडिरहँदाखेरि यो प्राय दुईटालाई जोडेरै आइरहेको हुन्छ। अनुगमनलाई छुट्टै, मूल्याङ्कनलाई छुट्टै हिसाबले आउँदैन, प्राय जोडिएर आउँछ। तर पनि यहाँलाई फेरि अनुगमन र मूल्याङ्कनको भिन्नतालाई पनि राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यसको लागि मैले धेरै पटक भन्दै आएको पनि छु। यहाँहरूलाई त्यसको कन्सेप्ट, त्यसको अर्थ, त्यसको परिभाषा र त्यसको मर्ममा हामी क्लियर हुनुपर्छ। यदि हामी त्यसको अर्थ, त्यसको परिभाषामा क्लियर भयौँ भने त्यस पछाडि त्यसका अन्तर्वस्तुहरूको बारेमा हामीलाई लेख्न सजिलो हुन्छ। अरू अन्तर्वस्तुहरू हामीले पढेका रहन्छौँ भने पनि त्यो परिभाषालाई राम्रोसँग जानियो भने त्यो बुझेकै आधारमा पनि हामीले धेरै कुराको उत्तर लेख्न सक्छौँ। त्यस कारणले हामीले सबैभन्दा पहिला त हामी परिभाषामै क्लियर हुनुपर्ने हुन्छ र त्यस पछाडि त्यसको अन्तर्वस्तुहरूको बारेमा हामी जान्नुपर्ने हुन्छ। अब म अनुगमनतर्फ जान चाहन्छु। सुरुमा अनुगमन भनेको के हो त भन्दाखेरि यो अनुगमन भनेको तपाईँको क्रियाकलापहरू कार्यान्वयनको क्रममा अथवा सञ्चालन भइरहँदाखेरि कसरी भइरहेको छ भन्ने सम्बन्धमा हेर्ने, अवलोकन गर्ने पद्धति हो। अवलोकन गर्ने पद्धति हो अनुगमन भनेको चाहिँ। अनुगमनले के गर्छ त भन्दाखेरि सञ्चालनको क्रममा अथवा सञ्चालन भइरहँदाखेरि कुनै आयोजना होला, क्रियाकलापहरू होला, कार्यक्रमहरू होला, हैन, कुनै योजनाहरू होला, सञ्चालन भइरहँदाका बखत सङ्गठनको अथवा त्यो आयोजनाको, त्यो कार्यक्रमको लक्ष्य तथा उद्देश्य हासिल गर्ने गरी त्यही ट्र्याकमा भइरहेको छ कि छैन भनेर अवलोकन गर्ने विधि, व्यवस्थापकीय विधि हो, पद्धति हो अनुगमन। त्यसै हिसाबले हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि अनुगमन भनेको चाहिँ के भइरहेको छ, कसरी भइरहेको छ, हुनुपर्ने गरी भइरहेको छ कि छैन, मेन कुरा भनेको हामीले त्यही हेर्ने हो। अनुगमनमा चाहिँ हुनुपर्ने के थियो, त्यो हुनुपर्ने बमोजिम भइरहेको छ कि छैन, कसरी भइरहेको छ भन्ने कुरालाई हेर्ने, मूल ट्र्याक गर्ने र त्यसलाई चाहिँ के गर्नु त भन्दाखेरि कार्यान्वयनकै क्रममा त्यसका कमजोरी पत्ता लगाउने र कार्यान्वयनकै क्रममा चाहिँ त्यो कार्यान्वयनलाई चाहिँ प्रभावकारी बनाउने, गल्तीहरू छ भने सच्याउने व्यवस्थापकीय विधि र पद्धतिको रूपमा अनुगमन रहेको हुन्छ। त्यसैले अनुगमनलाई हामीले सजिलो हिसाबले बुझ्नुपर्ने हुन्छ। कार्यक्रम वा आयोजना जुन क्रियाकलापहरू हुन्छ त्यो सञ्चालन भइरहेको अवस्थामा कार्यक्रमको उद्देश्य, लक्ष्य बमोजिम, तोकिएको प्रक्रिया विधि बमोजिम भइरहेको छ कि छैन भएर गरिने निरन्तरको अवलोकन, निरीक्षण वा दृष्टिगोचर नै के हो त भन्दा अनुगमन हो। योजना बमोजिम, कार्ययोजना बमोजिमको कार्य भएको छ कि छैन, लक्षित प्रतिफल प्राप्त हुने गरी कार्य सञ्चालन भएको छ कि छैन भन्ने कुराको निश्चित गर्नको लागि चाहिँ यस प्रकारको निरीक्षण, पुनर्निरीक्षण र जाँचबुझ गरिने पद्धतिको रूपमा अनुगमन रहेको हुन्छ। यस प्रकारले यसरी चाहिँ निरीक्षण, पुनर्निरीक्षण गरिन्छ। त्यसैले यसले चाहिँ के गर्छ त भन्दाखेरि कार्यान्वयन अवस्थालाई लक्ष्यसँग सामञ्जस्यता ल्याउने काम गर्छ। मुख्य अनुगमनको मूल मर्म भनेकै कार्यान्वयनको अवस्थालाई लक्ष्यसँग सामञ्जस्यता ल्याउने काम गर्छ। त्यसका लागि के गर्छ भन्दाखेरि ट्र्याकमा गइरहेको छ कि छैन, तोकेको लक्ष्य, उद्देश्य बमोजिम अगाडि बढिरहेको छ कि छैन, तोकेको प्रक्रिया बमोजिम अगाडि बढेको छ कि छैन, त्यसलाई हेर्छ र यदि छैन भने त्यसका कमजोरीहरूलाई तत्काल चाहिँ सच्याउन लगाउँछ र चाहिँ त्यसले के गर्छ त भन्दाखेरि आयोजना, कार्यक्रम, क्रियाकलापहरूलाई सही तवरले समयमै सम्पन्न गर्नको लागि महत्त्वपूर्ण अभिभावकको रूपमा अनुगमन रहेको हुन्छ। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ र त्यसैले यसलाई के भन्छ त भन्दाखेरि कार्यान्वयन अवस्थालाई लक्ष्यसँग सामञ्जस्यता ल्याउने व्यवस्थापकीय विधि वा पद्धति नै अनुगमन हो।
योजना कार्यक्रम सञ्चालनमा रहेका कमजोरीहरूलाई पहिचान गरी सुधार गर्ने र सञ्चालनमा का अवस्थामा चाहिँ व्यवधान समस्याहरू छ भने त्यसलाई चाहिँ समाधान गरी तोकिए बमोजिम समयमै लक्ष्य प्राप्ति गर्न समयमै सुधारात्मक कदम उठाउन सक्षम तुल्याउने विधि वा पद्धतिको रूपमा के रहन्छ अनुगमन रहन्छ। त्यसैले अनुगमनलाई चाहिँ मूलतः के भनिन्छ त भन्दाखेरि भइरहेको अवस्था के छ हुनुपर्ने के थियो त्यसको बीचको ग्याप जे छ त्यसलाई ग्यापलाई चाहिँ तत्कालै त्यो ग्याप हुन नदिने र सँगसँगै कार्यान्वयनका क्रममा केही कमजोरीहरू समस्याहरू देखियो भने त्यसलाई तत्काल समाधान गर्ने र तोकिए बमोजिमको लक्ष्य उद्देश्य हासिल गर्नलाई तोकिए बमोजिमकै विधि पद्धति प्रक्रिया बमोजिम चाहिँ त्यो आयोजना कार्यक्रम क्रियाकलापलाई चाहिँ सम्पन्न गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउने व्यवस्थापकीय पक्षको रूपमा अनुगमन रहेको छ। त्यसैले यति भनेपछि पक्कै पनि यहाँले अनुगमनको परिभाषा अब सजिलोसँग लेख्न सक्नुहुन्छ। अनुगमन मूल्यतया मुख्यतया चाहिँ दुई प्रकारले चाहिँ दुई चरणमा चाहिँ अनुगमन हुन्छ। एउटा चाहिँ कस्तो भने प्रक्रियाको प्रोसेसलाई बढी हेरिन्छ भनेको कार्यक्रम आयोजना नीति कार्यान्वयन गर्दाखेरि अप्नाएको तरिका र प्रक्रिया चाहिँ कस्तो छ त्यो के बमोजिम छ कि छैन भनेर तरिका र प्रक्रियाको चाहिँ जुन अवलम्बन गरिएको छ त्यसको चाहिँ अनुगमन हुन्छ एउटा, त्यो चाहिँ प्रोसेस को रूपमा रहने भयो। अर्को चाहिँ तपाईँको चाहिँ रिजल्ट ओरिएन्टेड रिजल्ट आउटपुटको हिसाबले चाहिँ अनुगमन गरिन्छ भनेको आयोजनाको लक्ष्य अनुरूप चाहिँ प्रगति हुँदै गरेको अवस्था छ कि छैन भनेर गरिने अनुगमनको रूपमा उपलब्धिको अनुगमन रहेको हुन्छ। विशेष गरी यसले चाहिँ के गर्छ त नतिजा आउन थालेपछि गरिने चाहिँ अनुगमनको रूपमा अलि बढी यो चाहिँ रहन्छ। त्यसैले मूलतः अनुगमन भनेको चाहिँ प्रक्रियाकै अनुगमन अथवा कार्य सञ्चालनकै हिसाबले चाहिँ बढी चाहिँ अनुगमन गरिने हो। हामीले त्यसरी बुझ्नु पर्यो। र यो अनुगमनले चाहिँ मूलतः के हुँदो रहेछ त भन्दाखेरि अब लेख्दाखेरि परिसरमा कसरी लेख्ने त भन्यो भने कुनै पनि क्रियाकलाप अथवा कुनै कार्यक्रम वा आयोजना सञ्चालन भइरहेको अवस्थामा कार्यक्रमको उद्देश्य लक्ष्य बमोजिम तोकिएको प्रक्रिया विधि बमोजिम भइरहेको छ कि छैन भनी गरिने निरन्तरको अवलोकन निरीक्षण वा दृष्टिगोचर नै अनुगमन हो। योजना बमोजिम अथवा कार्ययोजना बमोजिमको कार्य भएको छ छैन, लक्षित प्रतिफल प्राप्त हुने गरी कार्य सञ्चालन भएको छ छैन भन्ने कुराको निश्चित गर्न यस प्रकारको अनुगमन अथवा निरीक्षण पुनर्निरीक्षण जाँचबुझ गरिन्छ। यसले कार्यान्वयन अवस्थालाई लक्ष्यसँग सामञ्जस्य ल्याउने काम गर्छ भनेर भन्न सकियो। अथवा आयोजना कार्यक्रम सञ्चालनमा रहेका कमजोरी पहिचान गरी सुधार गर्न र सञ्चालनमा व्यवधान समस्याहरू भएदेखि समाधान गर्नको लागि तोकिएको बमोजिम समयमै लक्ष्य प्राप्त गरी समयमै सुधारात्मक कदम उठाउनको लागि अवलम्बन गर्ने व्यवस्थापकीय विधि वा पद्धतिको रूपमा अनुगमन रहेको हुन्छ भनेर हामीले यसरी चाहिँ परिभाषित गर्न सकिन्छ। अब अनुगमन तथा मूल्याङ्कनको हिसाबले अब यसलाई चाहिँ प्राय जोडेर हेरिन्छ र परीक्षामा प्राय यसलाई जोडेरै आउँछ। तर अनुगमनलाई र मूल्याङ्कनलाई हामीले बुझ्दाखेरि चाहिँ फरक हिसाबले बुझ्नु पर्यो। यसको आफ्नो आफ्नो परिभाषा छन्, आफ्नो आफ्नो महत्त्व छन्। यी फरक फरक चाहिँ व्यवस्थापकीय विधिको रूपमा पनि हुन्। तर अनुगमन र मूल्याङ्कनलाई चाहिँ प्राय चाहिँ यी दुईटै के हुन्छ त भन्दाखेरि त्यहाँको आयोजना क्रियाकलापलाई प्रभावकारी रूपमा सञ्चालन गर्न, प्रभावकारी रूपमा चाहिँ ती के अरे आयोजना क्रियाकलापहरू योजना छनौट गर्न र चाहिँ त्यसलाई चाहिँ उपयुक्त तरिकाले चाहिँ तोकिएको लक्ष्य उद्देश्य हासिल गर्नको लागि त्यस्ता आयोजना क्रियाकलापलाई सही पहिचान गरी सही छनौट गरी सही कार्यान्वयन गरी सही नतिजा हासिल गर्नको लागि अवलम्बन गरिने व्यवस्थापकीय विधि र पद्धतिको रूपमा अनुगमन तथा मूल्याङ्कन भएको हिसाबले यसलाई त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। अब सार्वजनिक व्यवस्थापन तथा विकास व्यवस्थापन सञ्चालन सम्बन्धी कार्यविधिको अपरिहार्य र महत्त्वपूर्ण पक्षको रूपमा अनुगमन रहेको छ। मूल्याङ्कन आयो भने पनि त्यसलाई यसरी नै लेख्न सकिन्छ। र विशेष गरी अनुगमन चाहिँ के हो त भन्दाखेरि चालु मूल्याङ्कनको कार्य हो भनेको भइरहेको अवस्थाको कार्य हो। भइरहेको अवस्थामा के कसरी भइरहेको छ, लक्ष्य अनुरूप भएको छ छैन भने त्यसका कमजोरी सच्याउँदै लक्ष्य अनुरूप सम्पन्न गर्नको लागि अवलम्बन गरिने विधि वा पद्धतिको रूपमा के छ त अनुगमन रहेको छ भनेर यहाँले त्यति भनेपछि अनुगमनको बारेमा क्लियर हुनुभयो भन्ने लाग्छ। अब अनुगमनको प्रकारको हिसाबले पनि कहिलेकाहीँ अनुगमनलाई बुझ्ने गरिन्छ। अनुगमन प्रकार भन्यो भने जस्तै एउटा चाहिँ सो अनुगमनको रूपमा जस्तै आफ्ना क्रियाकलापहरू पूर्व निर्धारित उद्देश्य बमोजिम योजना बमोजिम प्रक्रिया बमोजिम भएको छ छैन भनेर चाहिँ स्वयंले हेर्ने त्यो आयोजना सञ्चालन पक्षले नै हेर्ने त्यो पद्धतिको रूपमा चाहिँ सु अनुगमनलाई लिइन्छ। त्यसै गरेर अर्को आन्तरिक अनुगमनको रूपमा सङ्गठन वा चाहिँ संस्थाकै चाहिँ व्यवस्थापनभित्रैबाट गरिने अनुगमनलाई चाहिँ आन्तरिक अनुगमनको रूपमा लिइन्छ। त्यसै बाह्य अनुगमन भन्यो भने सङ्गठन बाहिरको तर सो कार्यसँग सम्बन्धित भएको पक्षहरूले जसले चाहिँ प्रक्रियाको अनुगमन नतिजाको अनुगमन पनि गर्छ त्यसलाई चाहिँ बाह्य अनुगमनको रूपमा लिइन्छ। यदि अनुगमनको प्रकार भनेर यहाँ लेख्न परिहाल्यो भने त्यो हिसाबले पनि हामीले लेख्न सकिन्छ।
अनुगमनको हिसाबले चाहिँ। तर अनुगमन भनेको चाहिँ के हो त भन्दाखेरि सञ्चालन चरणमै हुने हुँदाखेरि यो चाहिँ सञ्चालन चरणकै हिसाबले चाहिँ बढी यसलाई बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब अनुगमनको उद्देश्य भन्यो भने अब अनुगमनको उद्देश्य के त भन्दाखेरि अनुगमनको उद्देश्य मैले अघि परिभाषित गर्ने क्रममा पनि मैले धेरै कुराहरू भनिसकेको छु। त्यसले पनि यहाँहरूलाई अनुगमनको उद्देश्य के रहेछ भन्ने कुरा बुझ्नको लागि पक्कै पनि सहयोग गरेको छ। यद्यपि अनुगमनको उद्देश्यलाई कसरी हामीले लेख्न सकिन्छ त भन्दाखेरि मैले अघि पनि भने तोकिएको लक्ष्य उद्देश्यलाई समयमै प्राप्त गर्न, देखिएका कमी कमजोरीहरू सच्याएर सङ्गठनको लक्ष्य तथा उद्देश्यलाई तोकेपछि प्राप्त गर्ने मूल अभिष्ट र उद्देश्यका साथ अवलम्बन गर्ने व्यवस्थापकीय विधि र पद्धतिको रूपमा अनुगमन रहन्छ। अनुगमनको उद्देश्यलाई देखाइमा चाहिँ उल्लेख गर्न सकिन्छ भनेर ट्याक्क लेख्न सकिन्छ। अब लेख्दाखेरि चाहिँ बुँदाको रूपमा सरल लेख्ने जस्तै कार्यान्वयनलाई चाहिँ सार्थक बनाउन सहयोग गर्नु नै हो सबैभन्दा मूल उद्देश्य। त्यस्तै गरेर पूर्व निर्धारित लक्ष्य उद्देश्य हैन, योजना निर्देशन प्रक्रिया कार्ययोजना जे छ अनि त्यो चाहिँ स्रोत साधन र चाहिँ पद्धति जे छ त्यो बमोजिम चाहिँ काम भएको छ कि छैन भनेर चाहिँ निश्चित गर्ने र चाहिँ सुधार्ने पद्धतिको रूपमा रहेको हुँदाखेरि त्यो बमोजिमको कार्य भयो नभएको निश्चित गर्नु र चाहिँ सुधार्नु पनि के हो त भन्दाखेरि अनुगमनको उद्देश्य हो। अर्को चाहिँ के हो त कार्यान्वयनको क्रममा देखेका समस्याहरूलाई समाधान गर्नु हो। त्यस्तै गरेर निर्दिष्ट समयभित्रै कार्य सम्पादन गर्न सहयोग गर्नु हैन, कार्यान्वयनका क्रममा पहिचान भएका कमजोरीहरू सुधार्ने र चाहिँ दोहोरिन नदिनु हो। कार्य सञ्चालन सम्बन्धमा चाहिँ व्यवस्थापनलाई चाहिँ आवश्यक पृष्ठपोषणहरू फिडब्याकहरू दिनु हैन, आपसी सहयोग समन्वयको माध्यमबाट चाहिँ गुणस्तर सुनिश्चित गर्नु हैन, अन्तिम मूल्याङ्कनको लागि आधार तयार गर्नु। यी चाहिँ के हुन्छ भन्दाखेरि अनुगमनका मूल उद्देश्य हुन्। अनुगमनको मूल उद्देश्यहरू भन्यो भने यसैलाई हामीले लेख्न सकिन्छ र अनुगमनका फाइदाहरू महत्त्वहरू भन्यो भने पनि यिनै कुराहरूलाई हामीले लेख्न सकिन्छ। वाक्य विन्यास मात्रै चेन्ज गरेर यसले चाहिँ कार्यान्वयनलाई चाहिँ सार्थक बनाउन सहयोग गर्छ, पूर्व निर्धारित लक्ष्य उद्देश्य पनि समयमै प्राप्त गर्नको लागि सहयोग गर्छ। यसले चाहिँ देखिएका कमी कमजोरीहरूलाई चाहिँ तत्काल सच्याउँछ हैन, कार्यान्वयनको क्रममा देखिएका समस्याहरूलाई पनि तत्काल समाधान गर्छ, निर्दिष्ट समयभित्र कार्य सम्पादन गर्न सहयोग गर्छ, कार्यान्वयनको क्रममा चाहिँ भएका कमजोरीहरू सुधार्न लगाउँछ र दोहोरिन दिँदैन, कार्य सञ्चालनको सम्बन्धमा चाहिँ व्यवस्थापनलाई चाहिँ आवश्यक पृष्ठपोषण दिन्छ हैन, लेसन लर्निङको हिसाबले चाहिँ सिकाउँछ। त्यसै गरेर अन्तिम मूल्याङ्कनको लागि आधार तयार गर्ने काम गर्छ, आपसी सहयोग समन्वय प्रभावकारी बनाउँछ हैन, समयमै नतिजा गुणस्तर लागत समय बमोजिम चाहिँ लक्ष्य उद्देश्य प्राप्त गर्नलाई सहयोग गर्छ भनेर यहाँहरूले चाहिँ जति पनि यहाँले बुँदाहरू लेख्न सक्नुहुन्छ यदि अनुगमनको महत्त्व भएर आयो, फाइदा भएर आयो भने पनि। र अब अनुगमन गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू भनेर चाहिँ कहिले अहिले अनुगमन गर्दा के कस्ता पक्षहरूमा ध्यान दिनुपर्छ त भन्ने हिसाबले बुझ्नु पर्यो भने अब यो अनुगमन भनेको के हो त भन्दाखेरि क्रियाकलापको हरेक गतिविधिको सूचनाहरू सङ्कलन गरेर त्यसलाई चाहिँ स्पष्ट व्याख्या गर्ने, उद्देश्य लक्ष्यसँग चाहिँ सामञ्जस्यता ल्याउने काम चाहिँ मुख्य ध्यान दिनुपर्ने अनुगमन के हो त भन्दाखेरि यी पक्ष हुन्। भनेको क्रियाकलापका चाहिँ हरेक गतिविधिहरूको सूचना सङ्कलन गर्नु पर्यो अनुगमन गर्दाखेरि, यथार्थ सूचनाहरू हामीले प्राप्त गर्न सक्नु पर्यो, त्यसलाई स्पष्ट व्याख्या गर्न सक्नु पर्यो अनि लक्ष्य उद्देश्य के थियो त्यसलाई चाहिँ विशेष ख्याल गर्नु पर्यो। जुन आयोजना उद्देश्य आयोजना कार्यक्रम क्रियाकलाप छ त्यसको चाहिँ मेन उद्देश्य के थियो त, त्यो उद्देश्य बमोजिम छ कि छैन भन्ने कुराको लागि उद्देश्यलाई पनि ख्याल गर्नुपर्छ, मुख्य ख्याल गर्नुपर्ने। र यस्तै गरेर अनुगमन तथा अनुगमन गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने मुख्य विषयवस्तुलाई दिए भने उल्लेख गर्न सकिन्छ भनेर लेख्न सकियो। जस्तै सम्बन्धित ऐन नियम कानुनी प्रावधानहरूलाई मुख्य ख्याल गर्न पर्यो, सम्बन्धित ऐन नियम कानुनहरू चाहिँ प्रावधानहरू कस्तो छ त्यसलाई विशेष ख्याल गर्ने, कार्यक्रम आयोजनाको बजेट तथा स्रोत साधनको उपलब्धता के छ हेर्ने, त्यसै गरेर निरन्तर अनुगमन गर्न सकिने संयन्त्रहरूको चाहिँ विकास गर्ने हैन, कार्यालयले प्रवाह गर्ने सेवाको गुणस्तर परिमाण बारेमा चाहिँ जानकारी लिने, सेवा प्रवाहका लागि अपनाउने प्रक्रिया बारेमा पनि जानकारी लिने हैन, निर्दिष्ट विषयसँग चाहिँ सम्बन्धित जुन सूचनाहरूको विश्लेषणहरू चाहिँ गर्ने, अनुगमन गर्ने तरिकाको बारेमा पनि जानकारी आफूले पनि लिएर चाहिँ आफूले पनि दिने हैन, आफूले एउटा अनुगमन गर्ने तरिकालाई तय गर्ने र त्यसलाई चाहिँ के गर्ने त भने अनुगमन गर्ने स्थानमा पनि त्यहाँ पनि जानकारी दिने। त्यसपछि गएर नागरिक बडापत्रको बारेमा पनि जानकारी लिने, नागरिक बडापत्रले पनि मा चाहिँ के कसरी उल्लेख गरेको छ त्यो बमोजिम चाहिँ भएको छ कि छैन भन्ने हिसाबले चाहिँ त्यो जानकारी पनि लिनु पर्यो। अनुगमन पश्चात निर्णयका लागि चाहिँ साझा छलफलहरू गर्ने अनि अनुगमन प्रतिवेदनहरू तयार गर्ने, समस्याहरू पहिचान गर्ने, त्यसपछि सुझाव सहितको पृष्ठपोषणहरू तयार गर्ने, यी सबै पक्षहरू चाहिँ अनुगमन गर्दाखेरि ध्यान दिनुपर्ने पक्षहरू हुन्। भनेपछि अनुगमन गर्दाखेरि चाहिँ विशेषतः त्योसँग सम्बन्धित ऐन नियम कार्यविधि निर्देशिका प्रक्रिया हैन, बजेट स्रोत साधन उपलब्धता जनशक्ति यी सबै पक्षहरूको अध्ययन गर्नु पर्यो। त्यस पछाडि चाहिँ निरन्तर चाहिँ अनुगमन गर्न सकिने सम्बन्धको विकास गर्ने, सेवाको गुणस्तर परिमाणबारे पनि जानकारी लिने, प्रक्रियाको बारेमा जानकारी लिने, सबै कुराहरू गरेर विश्लेषण गर्ने, सही रूपले अनुगमन गर्ने, छलफल गर्नुपर्ने, प्रतिवेदन पनि सही रूपले बनाउने, यी पक्षहरूमा चाहिँ अनुगमन गर्दा विशेष ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले बुझ्नु पर्यो।
अब यति कुराहरू भनिसके पछाडि अब म मूल्याङ्कनतर्फ जान चाहन्छु र पछि चाहिँ म थप कुराहरू अनुगमन र मूल्याङ्कनसँग जोडिएरै आउने हुँदा म सँगै जोडिने विषयवस्तुहरूलाई फेरि थप मैले यहाँनिर क्लियर हुने गरेर राख्नेछु। अब म मूल्याङ्कनतर्फ जान चाहन्छु। अब मूल्याङ्कन भनेको के हो त भन्दा अनुगमन भनेको चाहिँ कार्यान्वयनकै चरणमा भइरहेको अवस्थालाई हेर्ने रहेछ, त्यसको कमजोरी पत्ता लगाउने रहेछ, त्यो कमजोरी छ भने समयमै सुधार्ने रहेछ र चाहिँ सङ्गठनको लक्ष्य तथा उद्देश्य अथवा आयोजनाको लक्ष्य तथा उद्देश्य, क्रियाकलापको लक्ष्य तथा उद्देश्यलाई हासिल गर्नको लागि सोही बमोजिम सोही प्रक्रियामा सोही ट्र्याकमा लैजाने र समयमा सम्पन्न गर्नको लागि अवलम्बन गरिने व्यवस्थापकीय विधि र पद्धतिको रूपमा रहेको रहेछ अनुगमन। अब मूल्याङ्कन भनेको के हो त भन्दाखेरि मूल्याङ्कन भनेको चाहिँ विशेषतः हुनुपर्ने के थियो, भएको के छ त्यसको ग्यापलाई विशेष लेखाजोखा गर्ने पद्धतिको रूपमा मूल्याङ्कन रहन्छ। भनेको गर्नुपर्ने के थियो र चाहिँ भएको चाहिँ के छ, यो दुईटा पक्षलाई हेर्ने र यो दुईटा बिचको ग्याप पनि पत्ता लगाउने र चाहिँ त्यो हिसाबले चाहिँ लेखाजोखा गर्ने पद्धतिको रूपमा मूल्याङ्कन रहेको छ। अनुगमन चाहिँ के भइरहेको छ, कसरी भइरहेको छ भनेर हेर्ने थियो। मूल्याङ्कनले के गर्नुपर्छ, हुनुपर्ने लक्ष्य के थियो तर भएको के छ त्यसको ग्यापलाई हेर्ने र चाहिँ त्यो हुनुपर्ने र चाहिँ भएको बिचको चाहिँ यी दुईटा पक्षलाई चाहिँ लेखाजोखा गर्ने पद्धतिको रूपमा व्यवस्थापकीय पद्धतिको रूपमा मूल्याङ्कन रहेको छ। कुनै कार्यक्रम अथवा योजनाको सन्दर्भमा त्यसको कार्यान्वयनबाट लक्षित उद्देश्य हासिल भयो कि भएन, के कति उपलब्धि हासिल भयो भनी मापन गर्ने वा लेखाजोखा गर्ने विधि वा पद्धति नै मूल्याङ्कन हो। योजना वा कार्यक्रम सम्पन्न भए पश्चात पूर्व निर्धारित लागत, समय, परिमाण र गुणस्तर बमोजिम सम्पन्न हुन सक्यो कि सकेन हेर्ने र त्यसको तत्कालीन एवं दीर्घकालीन असर र प्रभावको लेखाजोखा गर्ने व्यवस्थापकीय विधि वा व्यवस्थापकीय पद्धति नै मूल्याङ्कन हो। भनेपछि मूल्याङ्कनलाई कसरी हेर्नु पर्यो त भन्दाखेरि योजना अथवा कार्यक्रम चाहिँ अथवा क्रियाकलापहरू सम्पन्न भए पश्चात पूर्व निर्धारित लागत, परिमाण, समय हैन र गुणस्तर बमोजिम सम्पन्न हुन सक्यो कि सकेन र त्यसको तत्कालीन र दीर्घकालीन असर र प्रभाव चाहिँ के कस्तो रह्यो भन्ने सम्बन्धमा लेखाजोखा गर्ने व्यवस्थापकीय विधि वा पद्धति नै मूल्याङ्कन हो। यसले कार्यान्वयनको नतिजाको लेखाजोखा गर्छ। भनेपछि कार्यान्वयनको नतिजालाई चाहिँ यसले विशेष गरी यसले चाहिँ के गर्छ त नतिजालाई बढी लेखाजोखा गर्छ मूल्याङ्कनले। अझ छर्लङ्ग बुझ्दाखेरि चाहिँ यसले के गर्छ त भन्दाखेरि मूल्याङ्कनले चाहिँ कार्यान्वयनको प्रभाव र असर कस्तो रह्यो भन्ने कुरा हेर्छ, उपादेयता कस्तो रह्यो हैन, अनि संरचनागत तथा कार्यगत कमजोरीहरू पनि के रहे, सुधारका क्षेत्र विषय के हुन सक्छन् हैन, अब भविष्यमा चाहिँ कसरी अघि बढ्न सकिन्छ अथवा कसरी बढ्दाखेरि चाहिँ प्रभावकारी हुन्छ भन्ने यी जिज्ञासाहरूको समाधान गर्ने व्यवस्थापकीय पद्धति अथवा यी जिज्ञासाहरूको लेखाजोखा गर्ने व्यवस्थापकीय पद्धति, यी प्रश्नहरूको चाहिँ उत्तर खोज्ने व्यवस्थापकीय पद्धतिको रूपमा मूल्याङ्कन रहेको हुन्छ। भनेपछि कार्यान्वयनको प्रभाव र असर कस्तो रह्यो, उपादेयता कस्तो रह्यो, संरचनागत तथा कार्यगत कमजोरी के रहे, सुधारका क्षेत्र विषय के हुन सक्छन्, अब चाहिँ भविष्यमा चाहिँ कसरी सुधार र अघि बढ्न सकिन्छ भन्ने सुझावहरू सहितको चाहिँ जुन यी प्रश्नहरू छन् यसको उत्तर दिने, यसको लेखाजोखा गर्ने व्यवस्थापकीय पद्धतिको रूपमा मूल्याङ्कन रहेको हुन्छ। तसर्थ सम्पन्न गरिने कार्यको विभिन्न कोणबाट लेखाजोखा गर्ने आधार नै के हो त भन्दा मूल्याङ्कन हो। त्यसैले समग्रमा अब भनियो भने के हो, समग्र भन्दा कसरी भन्न सकियो त भन्दाखेरि नीति, योजना, कार्यक्रम तथा आयोजनाको मध्यम एवं दीर्घकालीन नतिजाको लेखाजोखा गर्ने विधि नै मूल्याङ्कन हो। त्यसरी बुझ्न सकियो भनेपछि मूल्याङ्कन के रहेछ त भन्दाखेरि गर्नुपर्ने के थियो र भएको के छ त्यसको लेखाजोखा गर्ने हैन, योजना वा कार्यक्रम सम्पन्न भए पश्चात त्यसको चाहिँ पूर्व निर्धारित समय, गुणस्तर, लागत, परिमाण बमोजिम हुन सम्पन्न हुन सक्यो कि सकेन हेर्ने र चाहिँ त्यसको तत्कालीन दीर्घकालीन असर र प्रभावको बारेमा लेखाजोखा गर्ने व्यवस्थापकीय पद्धतिको रूपमा र चाहिँ नीति, योजना, कार्यक्रम तथा आयोजनाको मध्यम एवं दीर्घकालीन नतिजाको लेखाजोखा गर्ने विधि वा पद्धतिको रूपमा मूल्याङ्कन रहेको हुन्छ। र यसले चाहिँ अघि मैले भनेका केही प्रश्नहरू थिए, जुन कार्यान्वयनको प्रभाव र असर कस्तो रह्यो, उपादेयता कस्तो रह्यो, संरचनागत कार्यगत कमजोरी के भए, अनि सुधारका क्षेत्र के हुन सक्छन्, अब भविष्यमा कसरी अगाडि बढ्दा राम्रो हुन्छ, भविष्यमा कसरी चाहिँ यो पद्धतिलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने यी प्रश्नहरूको पनि उत्तर मूल्याङ्कनले खोज्छ। त्यसैले मूल्याङ्कन चाहिँ विशेष गरी विश्लेषणात्मक पद्धति हो। यो चाहिँ विशेष गरी के त भन्दाखेरि अनुसन्धानात्मक र विश्लेषणात्मक पद्धतिको रूपमा मूल्याङ्कनलाई लिइन्छ। त्यो हिसाबले हामीले बुझ्नु पर्यो। मूल्याङ्कनको प्रकारको हिसाबले पनि हामीले मूल्याङ्कनलाई चाहिँ कसरी लिन सकिन्छ भन्दा मूल्याङ्कनले प्राय अब चालु मूल्याङ्कन, मध्यावधि मूल्याङ्कन, अन्तिम मूल्याङ्कन भएर चाहिँ लिने गरिन्थ्यो। तर पनि मूल्याङ्कनलाई अब हामीले अलिक सजिलोसँग र हाम्रो चाहिँ विशेष गरी हाम्रोमा चाहिँ नेपालको सन्दर्भमा पनि कसरी चाहिँ मूल्याङ्कनलाई लिएको छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। त्यो हिसाबले हेरियो भने चाहिँ हामीले चाहिँ मूल्याङ्कनलाई कसरी लिन सकिन्छ त भन्दाखेरि 4 प्रकारले हेर्न सकिन्छ। एउटा चाहिँ पूर्व मूल्याङ्कनको हिसाबले, अर्को चालु मूल्याङ्कनको हिसाबले, अर्को चाहिँ तपाईँको चाहिँ सम्पन्न मूल्याङ्कनको हिसाबले र अर्को चाहिँ प्रभाव मूल्याङ्कनको हिसाबले अथवा के अरे प्रभाव मूल्याङ्कनको हिसाबले, अन्तिम मूल्याङ्कनको हिसाबले यसरी चाहिँ हामीले चाहिँ लिन सकिन्छ। अब त्यसरी हेर्ने पूर्व मूल्याङ्कन भन्यो भने कसरी छ भन्दाखेरि
पूर्व मूल्याङ्कन भनेको चाहिँ कार्यक्रमलाई चाहिँ लागू लन्च गर्नुभन्दा अगाडि नै के त भन्दाखेरि त्यसको चाहिँ असर प्रभाव के कस्तो हुनसक्छ, त्यसले चाहिँ के कस्तो लाभ दिन सक्छ सक्दैन होइन, त्यसको चाहिँ तत्कालीन दीर्घकालीन असर प्रभाव के पर्न सक्छ, यी कुराहरूको चाहिँ मूल्याङ्कन गर्नुलाई चाहिँ के भनिन्छ, पूर्व मूल्याङ्कन भनिन्छ। अर्को चाहिँ चालु मूल्याङ्कन भन्यो भने चालु मूल्याङ्कन भनेको चाहिँ कार्यक्रम तथा आयोजनाको कार्यान्वयन चरणमै जुन चाहिँ प्राप्त उपलब्धिको मापन र विश्लेषण गर्ने मूल्याङ्कन पद्धतिको रूपमा चालु मूल्याङ्कनलाई लिइन्छ। यो चाहिँ कस्तो त भन्दाखेरि यसलाई चाहिँ कार्य सम्बन्ध मूल्याङ्कनको हिसाबले पनि लिइन्छ। कार्यान्वयन चरणमै कार्यान्वयन विधि प्रक्रियाको मूल्याङ्कन गरी भावी उपलब्धि असर र प्रभावको विश्लेषण गर्ने र चाहिँ कार्यान्वयनमा ल्याइनुभन्दा के अघि गर्ने यस्तो मूल्याङ्कन पद्धति भएको कारणले यसलाई चाहिँ के भनिन्छ, चालु मूल्याङ्कन भनिन्छ। चालु मूल्याङ्कन चाहिँ अनगोइङकै हिसाबले अथवा बिचमा चाहिँ गर्ने खालको मूल्याङ्कनको रूपमा रहन्छ। अर्को चाहिँ यहाँले चाहिँ सम्पन्न मूल्याङ्कन भन्न सक्नुहुन्छ। सम्पन्न मूल्याङ्कन भनेको के हो भन्दाखेरि आयोजना क्रियाकलापहरू सम्पन्न हुनासाथ अथवा सम्पन्न भएको 6 महिनाभित्र भनौँ न, 6 महिनादेखि 1 वर्षभित्रमा गरिने खालको चाहिँ मूल्याङ्कन हो। यसलाई चाहिँ आयोजना समाप्त भएर चाहिँ सामान्य प्रभाव देखिँदाको चरणमा चाहिँ सुरु गरिने अथवा चाहिँ यसलाई चाहिँ प्रारम्भिक अनुमान र चाहिँ वर्तमान प्रवृत्ति बिचको चाहिँ जुन अन्तर हुन्छ त्यसलाई विश्लेषण गर्ने हिसाबले चाहिँ सम्पन्न मूल्याङ्कनलाई लिइन्छ। नेपालमा पनि योजना आयोजनाको मध्यावधि मूल्याङ्कन गर्ने चलन चाहिँ छ र यो मध्यावधि मूल्याङ्कन भनेको सम्पन्न मूल्याङ्कन नै हो। आयोजनाको चाहिँ समाप्ति भएको चाहिँ 6 महिनादेखि 1 वर्षमा होइन चाहिँ अथवा अलिक ठुलो आयोजना हुँदा 2 वर्षसम्ममा पनि गर्न सकिन्छ, तर सम्पन्न मूल्याङ्कनलाई प्रायः 6 महिनादेखि 1 वर्षभित्रमा गर्ने मूल्याङ्कनको रूपमा लिन सकिन्छ। अर्को चाहिँ पूर्व मूल्याङ्कन अन्तिम मूल्याङ्कनको। वास्तविक मूल्याङ्कन भनेको अब यति बेला हुन्छ। यो चाहिँ के हो त भन्दाखेरि आयोजना कार्यान्वयन समाप्ति भइसके पछाडि जब त्यसले चाहिँ प्रतिफल प्राप्त दिन थाल्छ त्यसपछि चाहिँ त्यो चाहिँ लाभ र प्रभावको चाहिँ अनुभव गर्न सकिने अवस्था आउँछ, त्यति बेला चाहिँ बल्ल अन्तिम मूल्याङ्कन गरिन्छ अथवा प्रभाव मूल्याङ्कन गरिन्छ। आयोजना सम्पन्न भएको चाहिँ अब 2 वर्षदेखि 5 वर्षदेखि अथवा 10 वर्ष पछाडि पनि सुरु हुन सक्छ, किनकि त्यसको आयोजनाको प्रकृति, आयोजनाको चाहिँ अवस्था होइन, त्यसपछि चाहिँ त्यो आयोजना चाहिँ कत्रो छ, ती सबै कुराहरूले चाहिँ प्रभाव पार्छ र त्यसले प्रभाव चाहिँ कहिले पार्न सक्ने ती सबै कुराहरू हेरेर आयोजना सम्पन्न भएको 5 वर्षपछि 10 वर्षपछि चाहिँ प्रभावको मूल्याङ्कन गर्न सकिन्छ। 5 वर्षमा चाहिँ कतिको प्रभाव निकाल्न सक्यो होइन, 10 वर्षपछि जस्तै विशेष गरी मानव विकाससँग सम्बन्धित क्रियाकलापहरू, सामाजिक विकाससँग सम्बन्धित क्रियाकलापहरू, सशक्तिकरणका क्रियाकलापहरू होइन, यस्तो क्रियाकलापमा भयो भने बढी के हुन्छ त भन्दा त्यसको प्रभाव अलिक पछाडि हुन्छ, किनकि त्यसमा चाहिँ मान्छेलाई पहिला सशक्तिकरण गर्नु पर्यो, सशक्तिकरण गरेपछि त्यसले रोजगारी प्राप्त गर्नु पर्यो अथवा उसले चाहिँ आर्थिक आय आर्जन गर्न सक्ने गरी चाहिँ उसले आफ्नो क्षमताको विकास गर्नु पर्यो, अनि आर्थिक आय आर्जनतर्फ लाग्नु पर्यो र उसले उसको जीवनस्तर सुधार्न पर्यो। त्यो अवस्थापछि मात्रै उसको प्रभावको मूल्याङ्कन हुन सक्छ। भनेपछि त्यो हिसाबले पनि अन्तिम मूल्याङ्कनलाई अथवा प्रभाव मूल्याङ्कन चाहिँ आयोजना सम्पन्न भएको 5 वर्ष पछाडि, 2 वर्ष पछाडि या 10 वर्ष पछाडि पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ हामीले बुझ्न सकिन्छ। त्यसैले अन्तिम मूल्याङ्कन भनेको विशेष वास्तविक मूल्याङ्कन भनेको चाहिँ एउटा अन्तिम मूल्याङ्कन चाहिँ अझ बढी वास्तविक मूल्याङ्कन हो। त्यसैले मूल्याङ्कन हामीले विभिन्न चरणमा गर्न सकिने भयो। एउटा पूर्वमा पनि गर्न सकिने भयो, आयोजना लन्च गर्नुभन्दा सुरु गर्नुभन्दा अगाडि नै त्यो उपयुक्त हुन्छ हुँदैन भन्ने हिसाबले गर्ने पूर्व मूल्याङ्कनको हिसाबले। अर्को अनगोइङको हिसाबले चाहिँ चालु अवस्थामा पनि मध्यावधि हिसाबले चाहिँ गर्न सकिने भयो होइन। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ सम्पन्न हुने बित्तिकै चाहिँ पनि त्यसको चाहिँ मूल्याङ्कनको अब त्यो सम्पन्न भएपछि सम्पन्न हुँदाखेरिका अवस्थाहरूलाई हेरेर चाहिँ मूल्याङ्कन गरिने भयो र अर्को विशेष चाहिँ इफेक्ट एनालिसिसको रूपमा र त्यसको चाहिँ आउटपुटको हिसाबले अथवा त्यसको प्रभावको हिसाबले अन्तिम मूल्याङ्कन गर्न सकिने भयो। त्यसैले मूल्याङ्कनको प्रकारहरू भन्यो भने यहाँले चाहिँ पूर्व मूल्याङ्कन, चालु मूल्याङ्कन, सम्पन्न मूल्याङ्कन र चाहिँ प्रभाव मूल्याङ्कन भनेर 4 हिसाबले लेख्न सक्नुहुन्छ। हाम्रोमा कानुनी व्यवस्था अनुसार पनि यसरी नै चाहिँ मूल्याङ्कनलाई विभाजन गरिएको छ। यसरी हामीले अब मूल्याङ्कनका उद्देश्यहरू भन्यो भने अब मूल्याङ्कनका उद्देश्य र मूल्याङ्कनको फाइदा महत्त्व भन्यो भने एउटै हिसाबले लेख्न सकिन्छ, त्यसलाई क्रियापद मात्रै बदल्ने हो। मूल्याङ्कनका उद्देश्यहरू भन्यो भने अब मूल्याङ्कनको उद्देश्य के रहेछ त भन्दाखेरि लक्ष्य र प्रगतिको तुलनात्मक अध्ययन र विश्लेषण नै हो। मूल्याङ्कनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य भनेकै लक्ष्य र प्रगतिको तुलनात्मक अध्ययन र विश्लेषण गर्नु नै हो र नीति कार्यक्रम आयोजनाको लक्ष्य प्राप्त भयो नभएको आकलन गर्नु नै हो। त्यसैले यसलाई चाहिँ हामीले चाहिँ अब मूल्याङ्कनको सम्बन्धमा हामीले बुझ्न सकिएन भने पनि यसको उद्देश्यलाई ख्याल गरियो भने पनि मूल्याङ्कनको बारेमा हामीले बुझ्न सकिन्छ। भनेपछि लक्ष्य र प्रगतिको तुलनात्मक अध्ययन र विश्लेषण गर्नु, नीति कार्यक्रम आयोजनाको लक्ष्य प्राप्त भयो नभएको आकलन गर्नु होइन, कार्यान्वयनबाट लाभग्राहीमा चाहिँ परेको चाहिँ असर वा प्रभाव के छ त्यो थाहा पाउनु, साधनको उपयोगिता भयो कि भएन भनेर अध्ययन गर्नु होइन, नीति कार्यक्रम आयोजनाको लाभ हानि के छ कस्ट बेनिफिट एनालिसिस गर्नु होइन, तोकेको लागत समय परिमाण गुणस्तर बमोजिम चाहिँ भएको छ कि छैन, चाहिँ भयो नभएको कसरी भइरहेको छ के छ भनेर त्योलाई चाहिँ एनालाइसिस गर्नु होइन, वर्तमान लक्ष्य प्रगति र चाहिँ विगतको लक्ष्य प्रगतिको तुलना गर्नु
भविष्यका लागि चाहिँ पृष्ठपोषण चाहिँ प्रदान गर्नु, विशेष गरी कार्यान्वयनमा भएका समस्याहरू, त्यसको कारण पत्ता लगाउने, हैन, आगामी आयोजना कार्यक्रमको चाहिँ सही छनौट कार्यान्वयन गर्नको लागि चाहिँ फिडब्याक दिने, पृष्ठपोषण दिने, त्यो हिसाबले चाहिँ भविष्यका लागि पृष्ठपोषण दिनु मूल्याङ्कनका मुख्य उद्देश्य यिनै हुन्। र मूल्याङ्कनको फाइदा, महत्त्व, आवश्यकता, औचित्यता भन्यो भने पनि यिनै कुरालाई हामीले वाक्य विन्यास मिलाएर लेख्न सकिन्छ। यसले चाहिँ लक्ष्य र प्रगतिको तुलनात्मक अध्ययन तथा विश्लेषण गर्छ। त्यसले चाहिँ नीति कार्यक्रम आयोजनाको लक्ष्य प्राप्त चाहिँ भयो नभएको आकलन गर्छ, हैन, कार्यान्वयनबाट चाहिँ लागुराईमा परेको असर र प्रभावलाई पत्ता लगाउँछ, साधनको उपयोगिता भयो नभएको अध्ययन गर्न चाहिँ लगाउँछ, हैन, र चाहिँ हामीलाई फिडब्याक दिन्छ, नीति कार्यक्रम आयोजनाको लाभ हानिको विश्लेषण गर्छ, हैन, भविष्यमा चाहिँ पृष्ठपोषणहरू दिन्छ, तोकिएको लागत परिमाणमा चाहिँ भएको छ छैन हेर्छ, पत्ता लगाउँछ, वर्तमान लक्ष्य र प्रगतिको बिचमा चाहिँ तुलना गर्छ, र चाहिँ त्यसले के गर्छ त भन्दाखेरि हामीलाई चाहिँ फिडब्याक दिएर पनि आगामी दिनमा पनि सुधार्नको लागि महत्त्वपूर्ण लेसन लर्नको हिसाबले पनि हामीलाई सिकाउँछ भन्ने हिसाबले यसरी चाहिँ लेख्न सकिन्छ। यदि मूल्याङ्कनको महत्त्व, फाइदा, औचित्यता भनेर आयो भने पनि त्यही वाक्य विन्यास मिलाएर हामीले लेख्न सकिन्छ। अब यति भनिसके पछाडि पक्कै पनि यहाँले अनुगमन र मूल्याङ्कनको बारेमा क्लियर हुनुभयो भन्ने लाग्छ। ती दुईटाको कन्सेप्टमा हामी क्लियर भइसके पछाडि त्यसको भिन्नताको बारेमा हामीलाई खासै लेख्न अब गाह्रो चाहिँ हुँदैन। अब फेरि मैले भिन्नताको बारेमा यहाँलाई बताइरहँदाखेरि पनि फेरि यहाँले त्यो अनुगमन भनेको के, मूल्याङ्कन भनेको के अझ क्लियर हुन पनि सहयोग गर्छ। त्यो हिसाबले म अनुगमन र मूल्याङ्कनको भिन्नतालाई पनि यहाँलाई बताउँछु, ध्यान दिएर सुन्नुहोला। अब अनुगमन र मूल्याङ्कनको परिभाषा मैले बताइसकेँ, त्यो हिसाबले यहाँले पक्कै पनि आफै पनि केही लेख्न सक्नुहुन्छ। यद्यपि अब यसलाई चाहिँ अनुगमन र मूल्याङ्कनलाई अब भिन्नताको हिसाबले भनिदियो भने अझ क्लियर हुन्छ भन्ने लाग्छ। अब अनुगमन भनेको के हो त भन्दाखेरि मूलतः अनुगमनको उद्देश्य भनेकै आयोजनाको लक्ष्यसँग चाहिँ प्रतिफललाई चाहिँ प्रगतिलाई चाहिँ आबद्ध गर्नु हो। आयोजनाको लक्ष्य जे छ त्यसलाई चाहिँ लक्ष्यसँग प्रगतिलाई आबद्ध गर्नु अनुगमनको मूल उद्देश्य हो। यसले चाहिँ कार्यान्वयनको क्रममा आइपरेका बाधाहरूलाई चाहिँ तत्काल हटाउनको लागि चाहिँ सहयोग गर्छ। त्यसैले त्यो तत्काल हटाउनु पनि यसको चाहिँ उद्देश्य हो। त्यसैले अनुगमनको उद्देश्य अनगोइङको हिसाबले, कार्यान्वयनको हिसाबले त्यसमा चाहिँ जाँदो रहेछ भने मूल्याङ्कन के हो त भन्दाखेरि निश्चित अवधिको प्रभावकारितालाई चाहिँ विश्लेषण गर्ने हो र यसले चाहिँ समग्र प्रभाव र चाहिँ असरको लेखाजोखा गरेर सिकाइ हासिल गर्ने पद्धतिको रूपमा चाहिँ मूल्याङ्कन रहन्छ। त्यसैले चाहिँ समग्र प्रभाव र असरको बारेमा लेखाजोखा गरी सिकाइ हासिल गर्नु पनि मूल्याङ्कनको उद्देश्य रहेको छ। भनेपछि अब अनुगमनको उद्देश्य चाहिँ लक्ष्यसँग प्रगतिलाई चाहिँ टाइअप गर्नुको हिसाबले र समय कार्यान्वयनका क्रममा देखा बाधा हटाउनु रहेछ भने मूल्याङ्कनको के रहेछ त निश्चित अवधिको प्रभावकारितालाई चाहिँ विश्लेषण गर्ने, समग्र प्रभाव र असरको बारेमा चाहिँ लेखाजोखा गरेर सिकाइलाई फिडब्याक, पृष्ठपोषणको हिसाबले पनि सिकाइ हासिल गर्नु रहेछ। अब समयावधिको हिसाबले के हो त भन्दाखेरि अनुगमन चाहिँ कार्यान्वयन अवधिभर हुन्छ भनेको कार्य सञ्चालनको अर्थमा कार्यक्रम, आयोजना, क्रियाकलाप सञ्चालन जति बेला हुन्छ त्यो सञ्चालन भएको अवधिभरको लागि मात्रै हुन्छ र यो निरन्तर भइरहन्छ, हैन, सञ्चालन अवधिमा मात्रै हुन्छ, त्यो हिसाबले बुझ्नु पर्यो। र तर मूल्याङ्कन चाहिँ के हुन्छ त भने छनौट चरणदेखि सञ्चालन पछि पनि हुन्छ भनेको छनौटभन्दा पूर्व पनि हुन्छ। मैले अघि पूर्व मूल्याङ्कन पनि भनेको थिएँ अनि पर्व मूल्याङ्कन पनि भनेको थिएँ। भनेपछि क्रियाकलापहरू सञ्चालन हुनुभन्दा अगाडिदेखि पछाडिसम्म पनि यसको चाहिँ के हुन्छ त समयावधि चाहिँ रहिरहन्छ। निश्चित अवधिमा हुन्छ, निरन्तर हुँदैन। र खास गरी चाहिँ पूर्व, चालु, सम्पन्न र प्रभाव मूल्याङ्कन भनेर मैले जुन 4वटा क्याटेगोरी बताएको थिएँ त्यो अनुसार चाहिँ मूल्याङ्कन हुन्छ। तर चाहिँ अनुगमन चाहिँ निरन्तर कार्य सञ्चालन अवधिभर भइरहन्छ। यो कार्य सञ्चालन अवधिभर हुन्छ। फेरि अर्को हिसाबले लेख्दा यो चाहिँ सञ्चालन अवधिमा मात्रै हुन्छ अनुगमन। तर मूल्याङ्कन के हुन्छ, सञ्चालन हुनुभन्दा पूर्व, सञ्चालनको अवधिमा, सम्पन्न भए पश्चात पनि हुन्छ। त्यसरी पनि बुझ्नु पर्यो। अर्को चाहिँ अनुगमन भनेको के हो त भन्दाखेरि कार्यान्वयनमा सुधार ल्याउने। यसको मुख्य उपयोगिता भनेको कार्यान्वयनमा सुधार ल्याउने हो भने मूल्याङ्कनको के हो त भन्दाखेरि आगामी आयोजना छनौटलाई, आगामी आयोजनाहरूको कार्यान्वयनलाई शिक्षा प्रदान गर्नु हो। त्यसरी पनि बुझ्नु पर्यो। अर्को चाहिँ निश्चित फारमहरू भर्ने, विवरणात्मक प्रतिवेदन दिने हिसाबले चाहिँ अनुगमन रहेको हुन्छ। निश्चित फारमहरू बनाउने, त्यो फारमहरू भर्ने, हैन, विवरणात्मक प्रतिवेदनहरू दिने, त्यो खालको हुन्छ भने मूल्याङ्कन के हुन्छ भन्दा विश्लेषणात्मक हुन्छ, रचनात्मक हुन्छ। यो चाहिँ विशेष गरी चाहिँ सुधारसहित दिने खालको विश्लेषणात्मक, रचनात्मक खालको हुन्छ। अब कामको प्रकृतिको हिसाबले पनि अनुगमन भनेको विवरणात्मक हो, सकारात्मक हो, यो चाहिँ व्याख्यात्मक हिसाबले जान्छ भने मूल्याङ्कन के हो त भन्दा विश्लेषणात्मक हो, अनुसन्धानात्मक हो, यो चाहिँ आदर्शतात्मक हिसाबले जान्छ। आदर्शको हिसाबले चाहिँ यसले चाहिँ वास्तविक सिद्धान्त के थियो, हैन, त्यसको तत्कालीन असर प्रभाव के पर्न सक्छ, त्यसले चाहिँ भविष्यमा के गर्न सक्छ, त्यसको असर के हुन सक्छ, हैन, सल्लाह सुझाव यी सहितको चाहिँ विश्लेषणात्मक, अनुसन्धानात्मक हिसाबले चाहिँ रहन्छ मूल्याङ्कनको कार्यप्रकृति। अब सूचनाको स्रोतको हिसाबले हेर्ने हो भने पनि आवश्यक प्रतिवेदनहरू, स्थलगत अवलोकनहरू, हैन, यो हिसाबले चाहिँ अनुगमन गरिन्छ भने मूल्याङ्कनको हिसाबले चाहिँ हेर्ने हो भने मूल्याङ्कन गर्दाखेरि चाहिँ सामाजिक आर्थिक सर्वेक्षणहरू गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, प्रभाव मूल्याङ्कन गर्ने, यी पक्षहरू चाहिँ मूल्याङ्कनमा रहन्छ। त्यसै गरेर क्रियाकलाप र तिनको स्रोतहरूलाई चाहिँ उद्देश्यसँग टाइअप गर्ने, उद्देश्यसँग जोड्ने काम चाहिँ अनुगमनमा हुन्छ। तर क्रियाकलापको योगदान निर्धारण गरेर त्यसलाई चाहिँ नतिजासँग जोड्ने काम चाहिँ मूल्याङ्कनले गर्छ। समस्या बारेमा समयमै सचेत गराउने, समयमै सुधार गर्ने काम चाहिँ अनुगमनले गर्छ। तर चाहिँ नयाँ पाठ सिकाउने, आगामी योजना छनौट र कार्यान्वयनमा चाहिँ योगदान पुर्याउने काम चाहिँ मूल्याङ्कनले गर्छ।
भएपछि त्यसैलाई सुधार गर्नलाई चाहिँ अनुगमनले बढी ख्याल गर्छ भने अर्कोलाई चाहिँ पाठ सिकाउने काम चाहिँ मूल्याङ्कनले बढी गर्छ। अनि साधारण कर्मचारी अथवा चाहिँ जर्नलिस्टको हिसाबले पनि अनुगमन गर्न सक्छन्, त्यस्तै गरेर चाहिँ सङ्गठनबाटै पनि चाहिँ हुनसक्छ र यसमा चाहिँ विशेषज्ञ जर्नलिस्ट दुईटै पनि हुन सक्छन् भने मूल्याङ्कनमा के हुन्छ त भन्दाखेरि विज्ञ परामर्शदाताहरू चाहिँ आवश्यक पर्छ। त्यसले गर्दा प्रक्रियालाई विशेष हेरिन्छ, इनपुट आउटपुट होइन, मेन्टेनेन्स जस्ता तरिकाहरू चाहिँ अप्नाइन्छ अनुगमनमा। भने मूल्याङ्कनमा चाहिँ के गरिन्छ त भन्दाखेरि यो कस्ट बेनिफिट एनालाइसिस जुन लाभ लागत विश्लेषण भन्ने यहाँले बुझ्नुभएको छ त्यो भयो होइन, इन्टरनल रेट अफ रेसियो यी कुराहरू भए होइन, त्यसै गरेर चाहिँ नेट प्रेजेन्ट भ्यालुका कुराहरू जुन एनपिपी भन्छ यी कुराहरू भए होइन, यी कुराहरूलाई चाहिँ इन्टरनल रिस्क रिटर्नहरू यी सबै कुराहरूलाई चाहिँ हामीलाई चाहिँ विशेष गरी चाहिँ मूल्याङ्कनमा हेरिन्छ। भनेपछि कस्ट बेनिफिट एनालाइसिस आइआरआर होइन एनपिपी जस्ता विधिहरू चाहिँ मूल्याङ्कनमा अवलम्बन गरिन्छ, तर चाहिँ अनुगमनमा चाहिँ इनपुट आउटपुट मेन्टेनेन्स जस्ता पक्षहरूलाई यस्ता तरिकालाई अवलम्बन गरिन्छ। त्यो हिसाबले चाहिँ अनुगमन र मूल्याङ्कनको यसरी हामीले भिन्नता लेख्न सकिन्छ। अब सार्वजनिक व्यवस्थापनमा अनुगमनको मूल्याङ्कनको महत्त्व, अनुगमन मूल्याङ्कनको महत्त्व भन्यो भने मैले जुन अघि अनुगमनको महत्त्व र मूल्याङ्कनको महत्त्व भनेको थिएँ तिनै कुराहरूलाई पनि यहाँले ख्याल गरेर लेख्न सक्नुहुन्छ। सँगसँगै जोडेर चाहिँ सार्वजनिक व्यवस्थापनमा अनुगमन मूल्याङ्कनको महत्त्व भन्यो भने कसरी लेख्ने भन्ने कुराहरू हुन सक्ला। त्यसो भने यहाँलाई के त भन्दाखेरि आजको सार्वजनिक व्यवस्थापन भनेको के हो त भन्दा सुशासन र सार्वजनिक वस्तु तथा सेवाको प्रत्याभूति गर्ने शासकीय संयन्त्रको रूपमा आजको सार्वजनिक व्यवस्थापन रहेको छ। र यसले चाहिँ अनुगमन मूल्याङ्कनले के गर्छ त भन्दाखेरि कार्यान्वयन पक्षको समयमै कमजोरी पत्ता लगाई सुधार्ने, प्रभाव र चाहिँ भएको मूल्याङ्कन चाहिँ प्रभाव र चाहिँ जुन असर हुन्छ त्यो असरको मूल्याङ्कन गर्ने र चाहिँ गरेर सही योजना, सही नीति, सही कार्यान्वयन गर्नको लागि योगदान पुर्याउने विधि वा पद्धति व्यवस्थापकीय पद्धतिको रूपमा अनुगमन मूल्याङ्कन रहन्छ। त्यसै कारणले नागरिकको अपेक्षालाई पूर्ति गर्नको लागि अनि त्यहाँबाट चाहिँ विद्यमान कमजोरीहरू पत्ता लगाएर त्यसलाई चाहिँ सुधार्नको निम्ति र सही ढङ्गले चाहिँ शासकीय संयन्त्र अथवा शासकीय पद्धति सञ्चालन गर्नको लागि पनि अनुगमन तथा मूल्याङ्कनले महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ सार्वजनिक व्यवस्थापनमा पुर्याउँछ, खेल्छ। सार्वजनिक व्यवस्थापनमा अनुगमन मूल्याङ्कनको महत्त्वलाई देखायो भने चाहिँ उल्लेख गर्न सकिन्छ भनेर ट्याक्क लेख्न सकिन्छ। त्यो हिसाबले अब वर्तमानमा चाहिँ ठिकसँग काम गर्न, भविष्यमा सुधार गर्नको लागि पनि अनुगमन मूल्याङ्कनको महत्त्व रहन्छ। वर्तमानमा ठिकसँग काम गर्न, भविष्यमा सुधार गर्नको लागि, उद्देश्य अनुरूप सम्पन्न गर्नको लागि होइन पनि चाहिँ के गर्छ त सार्वजनिक व्यवस्थापनमा चाहिँ अनुगमन मूल्याङ्कनको महत्त्व रहन्छ। त्यस्तै पूर्व निर्धारित समय लागत गुणस्तर परिमाणमा प्राप्त गर्नको लागि होइन, उद्देश्य र कार्यान्वयन बिचको ग्याप थाहा पाएर सुधार गर्नको लागि, कार्यक्रममा चाहिँ स्थानीय स्तर र लक्षित वर्गमा परेको असर प्रभाव के छ त्यसलाई पत्ता लगाउनको लागि, आगामी दिनमा चाहिँ सुधार्नको लागि, व्यवस्थापकहरूलाई जिम्मेवारी बनाउनलाई उत्तरदायी बनाउनको लागि, कार्यक्रमहरूलाई चाहिँ मितव्ययी नतिजामुखी प्रभावकारी ढङ्गबाट चाहिँ सम्पन्न गर्नलाई र कार्यान्वयन गर्नको लागि, लाभको हिस्सा चाहिँ लाभग्राही नागरिकमा पुगेन भनेर थाहा पाउनको लागि होइन, नागरिकको जीवन स्तरमा आयोजनाको प्रभाव थाहा पाउनको लागि यहाँले बुँदाहरू चाहिँ खर चाहिँ लेख्न सक्नुहुन्छ। त्यो अघि मैले भनेको उद्देश्यहरूलाई महत्त्वलाई पनि जोडेर पनि लेख्न सक्नुहुन्छ। तर यसले चाहिँ सार्वजनिक व्यवस्थापनमा भनेको हिसाबले सार्वजनिक व्यवस्थापनमा अनुगमन मूल्याङ्कनको महत्त्वलाई त्यही हिसाबले जोडेर लेख्नुपर्छ। त्यस्तै मैले भने नि विकास निर्माणमा के कति उपलब्धि हासिल भयो भनेर थाहा पाउन होइन, जति पनि लेख्न सक्छ अब नागरिकको विश्वास हासिल गर्न, सदाचार नैतिकता कायम गर्न, सुशासन कायम गर्न होइन। यसरी यहाँले पाठ्यक्रममा आफ्नो पाठ्यक्रममा भएका पाठ्यक्रमलाई राम्रोसँग ख्याल गर्नु भनेको कारण पनि त्यही हो। यहाँ पाठ्यक्रममा भएका विषयहरूलाई चाहिँ अझ निर्णय प्रक्रियालाई सहज बनाउनको लागि भनेर पनि लेख्न सकिन्छ, समन्वयलाई प्रभावकारी बनाउन भन्न पनि सकिन्छ। यहाँको जुन पाठ्यक्रममा भएका कुराहरू छन् तिनलाई पनि जोडेर लेख्न सकिन्छ। त्यसैले बुँदाहरू कसरी सम्झिने भन्ने विषयमा म यहाँलाई छुट्टै एउटा क्लास पनि मैले यहाँ राख्नेछु। त्यो हिसाबले बुँदाहरूलाई कसरी सम्झिने, कसरी जान्ने, थोरै जानेर धेरै कसरी लेख्न सकिन्छ, बुँदाहरूलाई चाहिँ नभइकन पनि कसरी चाहिँ सरर लेख्न सकिन्छ, ती सबै आइडियाहरू म बताउँदै जानेछु। यहाँलाई चाहिँ यसरी चाहिँ सार्वजनिक व्यवस्थापनमा अनुगमन मूल्याङ्कनको महत्त्व भन्यो भने यी पक्षहरूलाई चाहिँ विशेष ख्याल गरेर लेख्नु होला। त्यति भयो भने यहाँको राम्रोसँग उत्तर लेख्न पनि सकिन्छ र त्यसले चाहिँ जातकलाई प्रभाव पनि पार्छ। अब यहाँहरूलाई नेपालमा अनुगमन तथा मूल्याङ्कनको सम्बन्धमा भएको व्यवस्थाहरूको बारेमा लेख्नुहोस् होइन। नेपालमा चाहिँ अनुगमन मूल्याङ्कन सम्बन्धमा के कस्तो व्यवस्था रहेको छ लेख्नुहोस्, अवस्था लेख्नुहोस् भएर आउन सक्छ। ती कुराहरू आयो भने यहाँहरूले चाहिँ नेपालको सन्दर्भ त जान्नै पर्ने हुन्छ हरेक टपिक्समा। त्यो हिसाबले चाहिँ यहाँहरूले जान्नुपर्ने हुन्छ। म के कुराहरू बताउँछु। यदि नेपालमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धी के कस्तो व्यवस्था छ लेख्नुहोस् भन्यो भने हाम्रो विद्यमान व्यवस्थाहरूलाई लेख्ने, संस्थागत व्यवस्था हुनसक्छ, कानुनी व्यवस्थाहरू हुनसक्छ होइन। यी कुराहरूलाई हामीले लेख्ने हो भने अवस्था भनौँ भने चाहिँ हाम्रो अहिलेको चाहिँ कानुनी व्यवस्थाहरू के छ, अनि प्रयोगको अवस्था के छ, त्यसपछि त्यसको समस्या के छ, समाधानको उपाय के छ भन्ने हिसाबले लेख्नुपर्ने हुन्छ।
त्यसैले व्यवस्था र अवस्थालाई चाहिँ अलिकति ख्याल पनि गर्नुपर्ने हुन्छ। नेपालमा चाहिँ अनुगमन मूल्याङ्कनको सम्बन्धमा चाहिँ विशेषतः चाहिँ यो चाहिँ औपचारिक प्रारम्भ चाहिँ विक्रम 2030 को दशक पछाडि मात्रै भएको। त्योभन्दा अगाडि चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ क्रियाकलापहरू हैन आयोजनाहरू सञ्चालन गर्दाखेरि अप्रत्यक्ष रूपमा अनुगमन मूल्याङ्कन विधि अवलम्बन गरिए तापनि औपचारिक रूपमा पनि त्यसभन्दा अगाडि भएको थिएन। विक्रम 2032-33 सालदेखि चाहिँ जुन अन्तर्राष्ट्रिय कृषि विकास कोष भन्ने छ त्योद्वारा चाहिँ अनुगमन मूल्याङ्कनको निर्देशिका तयार भएको थियो र त्यसैबाट चाहिँ बल्ल चाहिँ अनुगमन मूल्याङ्कनको विधिवत पद्धतिको सुरु भएको पाइन्छ। तत्पश्चात मात्र राष्ट्रिय योजना आयोगले पनि 3 प्रकारको मूल्याङ्कन पद्धतिलाई चाहिँ लागू गरेको थियो। त्यसलाई चाहिँ जुन पहिलो चाहिँ भार निर्धारण गर्ने र त्यो भारका आधारमा चाहिँ समीक्षा गर्ने थियो। दोस्रो चाहिँ उपलब्धिको मूल्याङ्कन गर्ने थियो। उपलब्धि सम्बन्धी विवरणहरू भर्ने अनि त्यही फारमहरू पनि हुन्थ्यो, त्यो हिसाबले त्यो उपलब्धिको विवरणहरू भर्ने र त्यो हिसाबमा मूल्याङ्कन गर्ने थियो। तेस्रो चाहिँ पद्धतिको प्रभावको चाहिँ मूल्याङ्कन गर्ने थियो। विशेष गरी कार्यान्वयन भएको 4-5 वर्षपछि चाहिँ आर्थिक प्रगतिको, सामाजिक वातावरणीय प्रगति के कस्तो भयो भनेर चाहिँ त्यो अनुसारले चाहिँ अनुगमन मूल्याङ्कन गर्ने पद्धतिको रूपमा रहेको थियो। त्यसपछि 2049-50 देखि चाहिँ फेरि नयाँ अनुगमन व्यवस्था प्रणाली लागू गरियो। जसअनुसार चाहिँ के भयो त भन्दाखेरि आयोजनाको चाहिँ विभिन्न चरणहरूमा चाहिँ अनुगमन मूल्याङ्कन गर्ने व्यवस्थालाई सुरुवात गरियो र विशेष गरी 8औं जुन आवधिक योजनाहरू भयो त्यो चाहिँ 2049 मा सुरु भएको थियो। 49-54 को जुन 8औं आवधिक योजना थियो त्यसले चाहिँ के गर्दा भन्दाखेरि राष्ट्रिय योजना आयोगमा चाहिँ केन्द्रीय स्तरको अनुगमन मूल्याङ्कन महाशाखा बनाउने व्यवस्थाको प्रारम्भ भयो। त्यसपछि त्यहाँ अनुगमन मूल्याङ्कन महाशाखाको रूपमा चाहिँ केन्द्रीय स्तरको चाहिँ व्यवस्थापन संस्थागत हिसाबले गरियो र 10औं योजना पश्चात चाहिँ आयोजना कार्यान्वयन कार्यक्रमको साथै चाहिँ जुन नीतिहरू छ नीतिहरूको समेत अनुगमन मूल्याङ्कन गर्ने व्यवस्था चाहिँ 10औं योजना पश्चात भयो। भनेपछि 10औं योजना पश्चात चाहिँ आयोजना कार्यक्रमलाई मात्रै होइन कि नीतिहरूको समेत अनुगमन मूल्याङ्कन गर्ने भनेर चाहिँ व्यवस्था भयो र चाहिँ अहिले चाहिँ सबै मन्त्रालयहरूमा प्राय सबै मन्त्रालयहरूमा चाहिँ यहाँको के छ अनुगमन मूल्याङ्कन सम्बन्धी महाशाखा शाखाहरू रहेको छन् र राष्ट्रिय योजना आयोगमा त अब उ त सुरुबाटै इन्भल्भ भएकै भइहाल्यो। त्यसै गरेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पनि यहाँको चाहिँ अनुगमन मूल्याङ्कनको सन्दर्भमा चाहिँ जुन चाहिँ एकीकृत अनलाइन अनुगमन प्रणाली भन्ने छ त्यसले चाहिँ विशेष गरी चाहिँ अनुगमन प्रणालीलाई समग्र मन्त्रालय र चाहिँ सरकारको नीति तथा कार्यक्रम कार्ययोजनाको सम्पन्नताको अवस्था अथवा त्यसको कार्यान्वयनको अवस्थालाई अनुगमन गर्ने गरी सबै मन्त्रालयहरू सबै चाहिँ जुन सरकारको वार्षिक नीति तथा कार्यक्रम छ त्यो कार्यक्रम अनुसार वार्षिक बजेट अनुसार चाहिँ क्रियाकलापहरू सम्पन्न भयो कि भएन भनेर अनुगमन गर्ने मूल्याङ्कन पद्धतिको रूपमा चाहिँ एकीकृत अनुगमन अनलाइन प्रणालीको रूपमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको छ। त्यसै गरेर प्रदेश र स्थानीय तहहरूमा समेत यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ विभिन्न व्यवस्थाहरू गरिएको छ। कानुनी व्यवस्था पनि छ, संस्थागत व्यवस्थाहरू पनि छ र अझ जिल्ला समन्वय समितिले पनि अनुगमन गर्ने र चाहिँ त्यसले चाहिँ समन्वय गर्ने जिल्लाभरका स्थानीय तहहरूसँग भन्ने कुराहरू, स्थानीय जिल्लाभित्रका चाहिँ आयोजनाहरूको योजनाहरूको चाहिँ अनुगमन गर्ने कुराहरू पनि जिल्ला समन्वय समितिमा पनि रहेको छ। त्यस्तै गरेर चाहिँ राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन भन्ने छ। त्यसै चाहिँ राष्ट्रिय स्तरका चाहिँ योजना कार्यक्रम क्रियाकलापहरूको चाहिँ अनुगमन मूल्याङ्कन गर्ने सम्बन्धमा चाहिँ दिग्दर्शन रहेको छ 2075। त्यस्तै गरेर प्रदेश अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन पनि छ हैन। स्थानीय स्तरमा पनि योजना तर्जुमा मूल्याङ्कन सम्बन्धी कुराहरू छन् हैन। त्यसै गरेर चाहिँ उपमेयर अथवा चाहिँ उपाध्यक्षको संयोजकत्वमा अनुगमन मूल्याङ्कन गर्ने व्यवस्था पद्धति पनि व्यवस्था पनि गरिएको छ स्थानीय तहहरूमा पनि। भनेपछि सङ्घदेखि प्रदेश र स्थानीय तहसम्म पनि अनुगमन मूल्याङ्कनका लागि विभिन्न व्यवस्थाहरू गरिएको छ हाम्रोमा पनि र अनुगमन तथा मूल्याङ्कनको ठोस मार्गदर्शन प्रदान गर्न तथा दिगो विकास लक्ष्यको प्रतिवेदनको लागि चाहिँ आधार तयार गर्न सङ्घीयताको अनुगमन हैन। विशेष गरी सङ्घीय तहको चाहिँ अनुगमनहरू छ भने चाहिँ त्यसलाई चाहिँ सङ्घीय तहको अनुगमन मूल्याङ्कन प्रणालीका लागि चाहिँ राष्ट्रिय अनुगमन मूल्याङ्कन प्रणाली चाहिँ जुन मूल्याङ्कन दिग्दर्शन छ त्यो छ। अनि प्रदेश तहमा चाहिँ त्यसको चाहिँ लक्ष्यको प्रतिवेदनहरू हासिल गर्न ठोस मार्गदर्शन प्रदान गर्न हैन र चाहिँ मूल्याङ्कन प्रणाली चाहिँ व्यवस्थित गर्नको लागि जुन प्रदेश तह छ त्यसलाई चाहिँ मूल्याङ्कन प्रणाली व्यवस्थित गर्नको लागि प्रदेश अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन 2075 लागू भएको छ। त्यो हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ संस्थागत हिसाबले पनि। र यहाँलाई चाहिँ संस्थागत व्यवस्थाहरू अनुगमन मूल्याङ्कनको सम्बन्धमा संस्थागत व्यवस्थाको बारेमा लेख्नुहोस् भनेर आयो भने पनि यहाँहरूले चाहिँ ती कुराहरूलाई लेख्न सकियो। संस्थागत व्यवस्था भन्यो भने विशेष त के त भन्दाखेरि कानुनी रूपले चाहिँ राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन 2075, प्रदेश अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन, स्थानीय स्तरमा पनि अनुगमन मूल्याङ्कनको चाहिँ व्यवस्था कानुनी व्यवस्थाहरू गरिएको छ र चाहिँ संस्थागत हिसाबले चाहिँ राष्ट्रिय विकास समस्या समाधान समिति भन्ने चाहिँ जुन प्रधानमन्त्रीजीको अध्यक्षतामा रहन्छ त्यो चाहिँ समिति रहेको छ। जसले चाहिँ उच्च स्तरीय हिसाबले चाहिँ यस्तै चाहिँ विकास समस्या समाधानहरू चाहिँ जुन विकासका समस्याहरू छन् त्यसलाई समाधान गर्ने हिसाबले चाहिँ यो समिति उच्च स्तरीय समिति रहेको छ। राष्ट्रिय विकास समस्या समाधान समिति जुन प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ र 4 महिनामा एकपटक बस्ने व्यवस्था छ।
त्यस्तै गरी अर्को राष्ट्रिय विकास समस्या समाधान उपसमिति पनि छ। त्यो चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा रहन्छ। त्यो पनि 4 महिनामा बस्छ र विशेष गरी राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक बस्नुभन्दा पूर्व त्यसमा लैजाने एजेन्डाहरूको सम्बन्धमा विशेष छलफल यसले गर्छ। त्यसै गरेर अर्को मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति पनि हुन्छ। संस्थागत व्यवस्था भनौँ भने यहाँले ख्याल गर्नु होला। मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति भन्ने जुन चाहिँ मन्त्रालयको चाहिँ सम्बन्धित मन्त्रीजीको अध्यक्षतामा रहन्छ र त्यो पनि प्रत्येक चौमासिकमा बस्ने व्यवस्था छ। त्यसै मन्त्रालय स्तरीय विकास समस्या समाधान उपसमिति भन्ने चाहिँ फेरि मन्त्रालयको सचिवजीको संयोजकत्वमा रहन्छ र चाहिँ त्यसले पनि के गर्छ त भन्दाखेरि जुन मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिलाई एमड्याक भन्छ, एमडिएसी एमड्याक भन्छ, त्यो बस्नुभन्दा पूर्व चाहिँ त्यसको पूर्व तयारीको हिसाबले चाहिँ जुन चाहिँ मन्त्रालय विकास समस्या समाधानको चाहिँ उपसमितिको बैठक बस्ने गर्छ। त्यो पनि 4 महिनामा बस्छ। त्यस्तै गरेर अर्को चाहिँ केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति भन्ने छ। केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति चाहिँ मुख्य सचिवको संयोजकत्वमा बस्ने व्यवस्था छ। त्यसै गरेर दिगो विकास लक्ष्य अनुगमन समिति भन्ने पनि छ। त्यसले चाहिँ विशेष गरी दिगो विकास लक्ष्यका जुन प्रावधानहरू छन् त्यसलाई चाहिँ हासिल गर्नको लागि विशेष फोकस गर्छ र यसले चाहिँ यसमा चाहिँ विशेष गरी उच्च स्तरीय निर्देशक समिति भन्ने चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा र चाहिँ अर्को चाहिँ निर्देशक समिति भन्ने हुन्छ, त्यो चाहिँ राष्ट्रिय योजना आयोगको चाहिँ उपाध्यक्षको चाहिँ अध्यक्षतामा चाहिँ बस्ने गर्छ। भनेपछि संस्थागत व्यवस्थाहरू भएर आयो भने यहाँहरूले यी कुराहरूलाई ख्याल गर्ने र प्रदेशमा पनि प्रदेश स्तरीय चाहिँ समस्या समाधान समितिका कुराहरू भए। त्यसपछि गएर प्रदेशमा पनि विभिन्न अनुगमन मूल्याङ्कनका व्यवस्थाहरू, मन्त्रालयहरूमा पनि अनुगमनका व्यवस्थाहरू, स्थानीय तहमा पनि अनुगमन मूल्याङ्कनका व्यवस्थाहरू, स्थानीय तहमा जुन उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा अनुगमन गर्ने एउटा कमिटीको रूपमा। त्यसै गरेर चाहिँ जिल्ला समन्वय समिति छ, त्यसले पनि चाहिँ जो जिल्लाभित्रका चाहिँ आयोजनाहरूको चाहिँ अनुगमन गर्ने व्यवस्था, यी कुराहरू पनि रहेका छन् संस्थागत हिसाबले भएर। यदि संस्थागत हिसाबले आयो भने यी कुराहरूलाई यहाँले लेख्नुभयो भने चाहिँ राम्रो हुन्छ। त्यसै गरी अब यहाँलाई अनुगमन तथा मूल्याङ्कनको चाहिँ विषयवस्तुको हिसाबले पनि कहिलेकाहीँ भयो भने अनुगमन तथा मूल्याङ्कनको मुख्य विषयवस्तु के हो त भन्दाखेरि मुख्य विषयवस्तुमा सबैभन्दा पहिलो भनेको त सार्वजनिक नीति नै हो। सार्वजनिक नीतिले के भन्छ त्यो अनुसारको चाहिँ सार्वजनिक नीतिको चाहिँ लक्ष्य उद्देश्य हासिल गर्ने सम्बन्धमा विशेष गरी चाहिँ अनुगमन मूल्याङ्कनको विषयवस्तु चाहिँ सार्वजनिक नीति नै रहन्छ। सार्वजनिक नीतिले जे गर्ने प्रदान गर्ने भनेको छ त्यही आधारमा अनुगमन मूल्याङ्कन गरिने हो। अर्को चाहिँ आवादी योजना। आवादी योजनाले टार्गेट गरेका विषयहरू, लक्ष्यहरू, होइन, क्रियाकलापहरू, कार्यान्वयन, बजेट, यी सबै कुराहरू हेर्ने कुराहरू भयो। अर्को विषयवस्तु भनेको चाहिँ यहाँको चाहिँ विषय क्षेत्रगत योजनाहरू हुनसक्छ। विषयगत क्षेत्रगत जुन योजना कार्यक्रम हुन्छ त्यो कार्यक्रम पनि हेर्ने र त्यो कार्यक्रमको आधारमा अनुगमन मूल्याङ्कन गरिन्छ। अर्को चाहिँ वार्षिक नीति कार्यक्रम र बजेटहरू हुन्छ। वार्षिक नीति तथा कार्यक्रम के छ, बजेट के छ, होइन, कुनको लागि कति बजेट विनियोजन भएको छ, होइन, यी कुराहरू सबै हेरेर चाहिँ अनुगमन मूल्याङ्कन गरिन्छ। त्यसैले चाहिँ अनुगमन मूल्याङ्कनमा वार्षिक नीति कार्यक्रम, वार्षिक नीति तथा कार्यक्रम र बजेटलाई हेरिन्छ। अर्को कार्यक्रम तथा आयोजनाहरूको दस्तावेजहरू के छ, कार्यक्रम तथा आयोजनाका दस्तावेजहरूलाई हेरिन्छ। त्यसै अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू के छन्, त्यो प्रतिबद्धता कार्यान्वयनको लागि चाहिँ के कति कसरी चाहिँ भयो भन्ने कुराहरू पनि अनुगमन मूल्याङ्कनको विषयवस्तुहरूमा रहन्छ। त्यसैले अनुगमन मूल्याङ्कनको विषयवस्तुहरू भनौँ भने यहाँले सम्झिन पर्यो सार्वजनिक नीति, आवादिकी योजना, विषयगत क्षेत्रगत योजना कार्यक्रमहरू, त्यसै गरेर वार्षिक नीति तथा कार्यक्रम, वार्षिक बजेट, होइन, कार्यक्रम तथा आयोजनाको चाहिँ दस्तावेज, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, यी कुराहरूलाई सम्झिनु भयो भने सजिलै लेख्न सक्नुहुन्छ। र अनुगमन तथा मूल्याङ्कनका विषयवस्तु भन्यो भने यिनै कुराहरूलाई यहाँले ख्याल गर्नुहोला। त्यस्तै नेपालको विकास आयोजनाको अनुगमन तथा मूल्याङ्कनमा रहेका समस्याहरू भन्यो भने अब नेपालको विकास आयोजनामा अनुगमन तथा मूल्याङ्कनमा के छ त भन्दाखेरि विभिन्न अघि भनेका संस्थागत कानुनी प्रावधानहरू, यी सबै संरचनागत व्यवस्थाहरू सबै भएका छन्। यद्यपि तिनले पनि चुस्त दुरुस्त रूपमा काम गर्न सकेका छैनन्। नेपालको विकास आयोजनाको अनुगमन तथा मूल्याङ्कन प्रणालीकामा रहेका समस्याहरू अथवा मूल्याङ्कनमा देखिएका समस्याहरूलाई देखायो भने मूल्य गर्न सकिन्छ भने यहाँले लेख्न सक्नुहुन्छ। आयोजनाको छनौट प्रणालीमा चाहिँ विशेष गरी के छ त भन्दाखेरि छनौट प्रणालीमा पनि अनुगमन मूल्याङ्कन राखिएको छैन, होइन। छनौट प्रणालीमा पनि अनुगमन मूल्याङ्कन गरिनुपर्ने ती कुराहरू राखिएको छैन। अनुगमन मूल्याङ्कनको लागि चाहिँ बजेटहरू, स्रोतहरू चाहिँ जुन छ त्यो चाहिँ एकदम न्यून मात्रामा उपलब्ध छ। अनुगमन मूल्याङ्कनको लागि चाहिँ बजेटै कम छुट्याइन्छ, धेरै कम छुट्याइन्छ। छुट्याइन्छ त नभनौँ, धेरै कम छुट्याइन्छ। अनुगमन मूल्याङ्कनका लागि संस्थागत व्यवस्था पनि कमजोर छ, होइन। ती संस्थागत व्यवस्थाहरू छन् भएर पनि तिनलाई पनि सक्रिय सबल बनाउन सकिएको छैन। अनुगमन मूल्याङ्कनको लागि चाहिँ जुन महाशाखाहरू छन् त्यो महाशाखालाई चाहिँ मन्त्रालयहरूमा विभिन्न अनुगमन मूल्याङ्कन महाशाखा शाखाहरू छन्, तिनलाई प्रायोरिटी नै दिँदैन। कर्मचारीलाई पनि अनुगमन महाशाखा फाल्यो भने हामीलाई के अरे सर्वे गर्यो भने हामीलाई फालेको भन्ने खालको चाहिँ अवस्था भएको छ। त्यसैले सबैभन्दा सबल, सबैभन्दा बलियो नै अनुगमन महाशाखा हुनु परेमा सबैभन्दा कमजोरै त्यही छ। त्यस्तो खालको कमजोरी चाहिँ छ। त्यस्तै आयोजनामा चाहिँ कार्यरत कर्मचारी हुन्छ जो चाहिँ
एकदम अस्थिर भइरहने सरुवा भइरहने खालको अवस्था छ। वैदेशिक सहरमा सञ्चालित आयोजनाको मापदण्ड पनि चाहिँ हाम्रो चाहिँ मापदण्डसँग एकीकृत हुन सकेको छैन हैन। एक आपसमा चाहिँ निकायहरूबिच समन्वय पनि हुँदैन हैन। त्यो समन्वय नहुँदाखेरि पनि यो अनुगमन मूल्याङ्कनमा चाहिँ समस्या देखिएको छ। एकीकृत प्रणाली नै छैन हैन। बहु अनुगमन छ। अब अनुगमन गर्दाखेरि चाहिँ एउटा चाहिँ समन्वय पनि छैन। समन्वय नभएपछि बहु अनुगमन बढी हुने भयो। अनि बहु अनुगमनले चाहिँ के गर्यो त भन्दाखेरि कार्यान्वयन गर्ने चाहिँ एउटा निकाय छ, अनुगमन गर्ने 20 वटा निकाय भएर अनुगमन गरिरहेछन्। त्यस्तो खालको प्रवृत्ति पनि छ। त्यसले चाहिँ के हो त कार्यान्वयनमा झन् अप्ठ्यारो सिर्जना भइरहेको छ। अर्को व्यवस्थापन सूचना प्रणालीमा पनि अनुगमन प्रणालीलाई चाहिँ हामीले आबद्ध गर्न सकिएको छैन। वित्तीय प्रगति देखिने गरी चाहिँ अथवा भौतिक प्रगति देखिने गरी चाहिँ पनि हामीले चाहिँ अनुगमन प्रणालीलाई चाहिँ अवलम्बन गर्न सकिएको छैन। प्रभाव मूल्याङ्कनलाई चाहिँ ध्यान दिन सकिएको छैन हैन। प्रभाव मूल्याङ्कनलाई हामीले एकदमै कम ध्यान दिइन्छ। अनि अनुगमन मूल्याङ्कन गरियो भने त्यसको पृष्ठपोषण अथवा त्यसको प्रतिवेदन पनि नबनाउने अथवा बनाइहाले पनि त्यो प्रतिवेदनलाई चाहिँ सही रूपले आत्मसात नगर्ने प्रवृत्ति छ। प्रतिवेदन ल्याएर पनि थन्क्याउने प्रवृत्ति छ हैन। अनि समितिहरूको बैठक पनि नियमित हुन नसकेका अवस्थाहरू छन्। अनुगमनका लागि मात्रै अनुगमन भएको छ, त्यो अनुगमन चाहिँ नतिजाका लागि अनुगमन हुन सकेको छैन। यी खालका कमजोरीहरू रहेका छन्। त्यसैले अब नेपालको विकास आयोजनाको अनुगमन तथा मूल्याङ्कनमा रहेका चाहिँ समस्याहरू यी कुराहरू भए। अब समाधानका उपाय भन्यो भने यिनै कुराहरूलाई यहाँले उल्टा लेख्न सक्नुहुन्छ। अब समस्या समाधानका लागि भन्यो भने अब यिनै कुराहरूलाई मिलाएर हामीले लेख्न सकिन्छ। जस्तै विकास आयोजनाहरू चाहिँ तर्जुमाकै बेलामा चाहिँ अनुगमन मूल्याङ्कनलाई प्राथमिकता दिनु पर्यो हैन। राष्ट्रिय योजना आएको जुन छ त्यसको चाहिँ अनुगमन मूल्याङ्कनलाई चाहिँ अलि सुदृढ बनाउनु पर्यो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको एकीकृत अनुगमन अनलाइन प्रणाली छ, त्यसलाई पनि अझै सबल र प्रभावकारी बनाउनु पर्यो हैन। त्यसपछि गएर चाहिँ यसलाई चाहिँ मन्त्रालय स्तरमा प्रदेश स्तरमा पनि के गर्नु पर्छ भन्दाखेरि चाहिँ लैजानु पर्यो यस्तो अनुगमन प्रणालीलाई चाहिँ जुन प्रभावकारी देखिएको छ। अनि कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ यसको नतिजालाई चाहिँ टाइअप गर्नु पर्यो हैन। त्यस्तै गरेर चाहिँ महाशाखाहरू जुन अनुगमन मूल्याङ्कन महाशाखा शाखाहरू छन् तिनलाई चाहिँ प्रायोरिटी दिनु पर्यो। तिनीहरूलाई बजेटको व्यवस्था गर्नु पर्यो। कर्मचारीलाई चाहिँ कार्यान्वयन एक आर्थिक वर्षमा चाहिँ चेन्ज गर्नु भएन हैन। आज उसले राम्रो कार्य सम्पादन गर्छ भने आयोजना अवधिभर गर्नु भएन, नत्र पनि एक आर्थिक वर्षमा कम्तीमा पनि उसलाई चाहिँ चेन्ज गर्नु भएन। अर्को वैदेशिक सहरमा सञ्चालित आयोजनाहरूलाई चाहिँ हाम्रो आयोजनाहरूसँगको अनुगमन प्रणालीको मापदण्डमा एकीकृत गर्नु पर्यो। एक आपसमा समन्वयलाई बढाउनु पर्यो। एकीकृत अनुगमन प्रणाली एकीकृत चाहिँ तपाईँको चाहिँ अनुगमन तथा मूल्याङ्कन पद्धतिलाई अवलम्बन गर्नु पर्यो। यो बहु अनुगमन गर्ने प्रवृत्ति जुन चाहिँ एउटा निकायले काम गरिरहेको छ 50 वटाले गरेर चाहिँ अनुगमन गर्ने प्रवृत्ति चाहिँ हटाउनु पर्यो हैन। व्यवस्थापन सूचना प्रणालीमा चाहिँ यसलाई आबद्ध गर्नु पर्यो हैन। पृष्ठपोषणलाई विशेष ख्याल गर्नु पर्यो। समितिहरूको बैठक नियमित बस्नु पर्यो भनेर यहाँलाई चाहिँ यी कुराहरू चाहिँ समाधानका उपायहरूको हिसाबले लेख्न सक्नुहुन्छ। मैले यति कुराहरू राखिसके पछाडि पक्कै पनि यहाँलाई अनुगमन र मूल्याङ्कनको बारेमा धेरै ज्ञान हासिल भयो भन्ने लाग्छ। अनुगमन मूल्याङ्कनको विषय अलिक जटिल, अलिकति बृहत र यो चाहिँ धेरै महत्त्वपूर्ण पनि भएको कारणले मैले यो भिडियोमा अलिकति बढी लामो पनि भयो। कृपया यसलाई चाहिँ यो भिडियोमा चाहिँ के कस्तो लाग्यो यहाँले सुनेपछि हेरेपछि सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। यहाँको सल्लाह सुझाव प्रतिक्रियाको आधारमा म आगामी दिनमा थप परिष्कृत गर्दै लैजानेछु। कृपया यहाँको सल्लाह सुझावको अपेक्षा पनि गर्दै र यो भिडियो हेरिसके पछाडि पक्कै पनि यहाँलाई अनुगमन र मूल्याङ्कनको सम्बन्धमा धेरै कुराहरू ज्ञान आर्जन भयो र परीक्षामा पनि राम्रोसँग यहाँहरूले अब अनुगमन मूल्याङ्कनको विषयहरूमा आयो भने लेख्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु र यहाँले परीक्षामा राम्रोसँग लेख्न सक्नुहोस् भन्ने शुभकामना पनि दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।